नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। हामी सन्दर्भहरूलाई जोड्छौँ, विशेष गरी सान्दर्भिकताको खोजी हामी गर्ने गर्छौँ। सन्दर्भको कुरा गर्ने हो भनेदेखि सर्वोच्च अदालतका प्रधान न्यायाधीश विरुद्धको आन्दोलन अब जिल्लाव्यापी रूपमा अगाडि बढेको छ। आज मात्रै जिल्ला अदालतहरूमा समेत वकिलहरूले धरना दिएको अवस्था देखियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश, प्रधान न्यायाधीशका सहकर्मीहरू, त्यसै गरी बारका नेपाल बार एसोसिएसन, सर्वोच्च बार लगायत सबैले यति बेला प्रधान न्यायाधीशको राजीनामा माग्दै उहाँलाई काम गर्न नदिने मानसिकतामा अगाडि बढेको देखिएको बेला राजनीतिक दल र त्यसको नेतृत्व भने यतापट्टि अलि नदेखे जस्तो गरिरहेको छ। कार्यपालिकाले हस्तक्षेप गर्न मिल्दैन, राजनीतिले हस्तक्षेप गर्न मिल्दैन न्यायपालिकालाई भन्ने तर्क गरिरहेको छ। के त्यसरी गरी जिम्मेवार भएर बस्नु मिल्ने हो भन्ने प्रश्न पनि छन्। साथसाथै यति बेला सबैजसो राजनीतिक दलहरूले आफ्नो नेतृत्व चयन गर्ने दौडानमा छन्। आफ्नो आन्तरिक सङ्गठनलाई मजबुत बनाउनका लागि उनीहरू लागि परिरहेका छन्। विभाजन भएको नेकपा एमाले आफूबाट कार्यकर्ता बाहिर नजाउन् भन्ने चाहन्छ र उसले यति बेला देशव्यापी रूपमा आफ्ना प्रतिनिधिहरू चयन गर्ने क्रमलाई निरन्तरता दिएको छ। अधिवेशन निकै नजिक आइसकेको छ। त्यस्तै सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेस पनि त्यही ढङ्गले आफ्नो नेतृत्व चयनको अभियानमा छ। उसले आफ्ना स्थानीय तहको अधिवेशन गरेर अगाडि बढिरहेको अवस्था छ। राष्ट्रिय केन्द्रीय प्रतिनिधिहरू छनौट गर्ने क्रमलाई अब उसले अगाडि बढाउँदैछ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, माओवादी केन्द्र लगायतका सबैजसो राजनीतिक दलहरू यति बेला आन्तरिक शक्तिलाई अलिकति बलियो बनाउन लागिरहेका छन्। नेपाली राजनीतिमा आफू कसरी बलियो भन्दा पनि अरू कस्तो छ, कमजोर छ कि के छ भन्ने त्यहाँ हेर्ने र त्यसको दोस्रोको थुप्रोमा टेकेर अग्लो देखिने प्रयास गर्ने गर्छन्। आफैमा अलिकति नीति, आदर्श, सिद्धान्तमा अगाडि बढेको नेतृत्व जसले राज्य सञ्चालन गर्ने अवसर प्राप्त गर्यो भने राज्यको सेवामा समर्पित भएको, जनताको सेवामा समर्पित भएको देख्ने चाहना तपाईँ हामीमा छ। त्यो चाहना त्यति पुरा हुन सकिरहेको छैन। आजको बसाइमा यसैको पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेस कास्कीमा सचिव पदका लागि उम्मेदवारी दाबी गर्नुभएका युवा व्यवसायी सिरोज कोइराला। स्वागत छ यहाँलाई। धन्यवाद। मैले युवा व्यवसायी भने यहाँहरूको लामै राजनीतिक पृष्ठभूमि पनि छ, हजुर होइन? व्यवसायी या राजनीतिज्ञ भन्ने भने कतापट्टि समाजमा चिनाउँदाखेरि? म त तपाईँको व्यवसायी वा राजनीतिज्ञ भन्दा पनि नेसनलिस्ट अथवा सोसियलिस्ट आफूलाई भन्न चाहन्छु। अब यो जीवन धारण गरिसकेपछि एउटा खालको चाहिँ खर्च आउँछ, होइन? आफ्नो आफ्नो परिवारको खर्च आउँछ। त्यसको लागि काम गर्नुपर्ने प्रत्येक जीवको, प्रत्येक मान्छेको चाहिँ त्यो आवश्यकता हो। त्यस अनुरूप त तपाईँको राजनीति गरेँ भनेर चाहिँ मैले पेसा केही नगर्ने हो भने राजनीति चाहिँ कसरी चाहिँ गर्न सक्छु, केले धानेर गर्न सक्छु? त्यही भएर राजनीति सँगसँगै पेसा व्यवसाय रहन हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। भनेको सँगसँगै लैजाने, सँगसँगै लानु पर्यो, होइन भने खर्च कसरी व्यवस्थापन गर्नुहुन्छ? एउटा व्यक्तिको खर्च, राजनीतिज्ञ स्वयंको खर्च त तपाईँको व्यवस्थापन हुँदैन। दौडधुप यति धेरै हुन्छ, खर्चिलो छ अहिलेको राजनीति। दोस्रो आफ्नो पछाडि परिवार हुन्छ, आफ्ना बच्चाहरूको भविष्य हुन्छ, त्यसको खर्च हुन्छ। त्यो कसरी तान्ने? त्यो त असम्भवै छ। त्यो राजनीतिज्ञहरूले अक्सर भन्ने गरेको आफ्नो निजी लाइफ के हो त्यो नहेर्ने, होइन? आफ्नो परिवार के हो त्यो नहेरिकन लागेको, होमिएको भन्ने शब्दावली प्रयोग गर्छन् क्या? त्यो त तपाईँको अहिलेको चाहिँ तपाईँको समयमा चाहिँ पहिला थियो। पहिला सम्पूर्ण रूपले आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन, आफ्ना लाभका कुराहरू अथवा एउटा सेल्फ भन्ने कुराहरू चाहिँ सबै त्यागेर, होइन, म समाज र देशको लागि चाहिँ समर्पित हुन्छु। त्यही भएर मेरो व्यक्तिगत, मेरो सम्पत्ति भनेको नै समाजको उत्थान हो, देशको उत्थान हो, होइन? मैले गर्ने सहयोग नै मेरो पुँजी हो, मेरो इज्जत हो, मेरो प्रतिष्ठा हो, मेरो जीवनको उद्देश्य हो भनेर पहिला हामीले बिपी भनेको बेलामा, गणेशमान कृष्ण प्रसाद अथवा गिरिजा प्रसाद भनेको बेलामा त्यो समयमा लागेका मान्छेहरू जो पार्टीमा लाग्दाखेरि चाहिँ जेलनेल खान्थे, परिवारसँग बस्न सक्थेनन्, बालबच्चालाई हेर्न पाउँथेनन्, कहीँबाट आउने चाहिँ स्रोत हुन्थेन। तर पनि एउटा क्रान्ति
को पक्षधर भएर एउटा सत्ता परिवर्तनको चाहिँ एउटा चाहिँ तपाईँको इच्छा लिएर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्थ्यो। त्यो बेलाको समय र अहिलेको त धेरै फरक छ। 46 साल पछाडिको होइन, त्यसो भनेर हुन्छ, तर अहिलेका चाहिँ नेताहरूमा चाहिँ त्यो देखिँदैन। अहिलेका अब राजनीतिले नै यसरी कोर्स परिवर्तन गरिसक्यो। राजनीति गर्ने मान्छे चाहिँ तपाईँको पुँजीपति हुनुपर्छ, कमाइ ठुलो हुनुपर्छ। अब एउटा विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ म त फुल टाइम चाहिँ म पार्टीमा लागेको छु भनेर भनिरहेछ, तर यति ठुलो उसले सम्पत्ति आर्जन गरिरहेको हुन्छ कि सँगसँगै त्यसको स्रोत के हो पनि त पारदर्शी हुनु पर्यो हैन। अब यो चाहिँ तिनै चाहिँ निस्वार्थ भावले समाज र देशको चाहिँ म सेवा गर्छु हैन, मेरो व्यक्तिगत स्वार्थलाई चाहिँ म तिलाञ्जली दिन्छु भन्ने मान्छेहरूले गर्ने प्रश्न हो यो। बहुसङ्ख्यक राजनीतिज्ञहरू अहिले के भइसक्यो भन्दाखेरि चाहिँ राजनीतिबाटै नै आर्थिक लाभ गर्ने हो हैन। अब त्यो आर्थिक लाभ कहाँबाट कसरी हुन्छ भन्ने कुरा त अब नजानेका मान्छे बिचरा चाहिँ यसै राजनीतिमा लागिरहेछन्। किन भन्दाखेरि एउटा इकाइ भन्ने, वडा भन्ने हुन्छ, क्षेत्र भन्ने हुन्छ, गाउँपालिका भन्ने हुन्छ, विभिन्न कुनाबाट चाहिँ विभिन्न दुःख एउटा चाहिँ आफ्नो कृषक जीवनबाट, श्रमिक जीवनबाट पनि मान्छे चाहिँ प्रतिनिधिका रूपमा चाहिँ आइरहेका हुन्छन्, पार्टीमा आबद्ध हुन्छन्। उनीहरूले प्रश्न सोध्न जान्दैनन्, थाहा पाउँदैनन्, तर जतिले थाहा पाउँछन् उनीहरूले स्वीकार गरिसके हैन। त्यो त उनीहरूको लागि त तपाईँको चाहिँ अब त्यो रेसको चाहिँ एउटा चाहिँ अहम हिस्सा भइसक्यो। म फलानु पदमा गएँ भने हैन मैले यति चाहिँ धन आर्जन गर्छु भन्ने चाहिँ अब राजनीति चाहिँ तपाईँको चाहिँ सामाजिक स्वार्थ र राष्ट्रिय स्वार्थमा गरिने विषय नभइकन एकदम व्यक्तिगत चाहिँ तपाईँको आर्थिक आर्जन गर्ने, अर्थ आर्जन गर्ने चाहिँ तपाईँको यो भयङ्कर सफल व्यवसाय चाहिँ तपाईँको भइसकेको छ। यो राजनीतिलाई व्यवसाय, राजनीतिलाई समाजसेवामा प्रयोग गर्नुपर्ने हैन। तपाईँले हेर्नुभयो भने अहिले कहीँ कतै बिग्रियो भने त्यहाँ राजनीति भयो, राजनीति घुस्यो भन्छ कि। राजनीति घुस्यो भने त त्यो सुधार हुनुपर्ने नीतिमध्येको उत्तम नीति होइन, सबै कुरालाई गाइडेड गर्ने नीति राजनीति हामी भन्छौँ भने त्यो बनाउने कुरामा जो राजनीतिज्ञहरू हुन् उनीहरूका कर्मले बिगारिदियो हो। त्यसलाई सँग्ल्याउने कुरा अहिलेको युवा पिँढीमा आकर्षण छैन भन्दै पनि तपाईँको कङ्ग्रेस या एमाले या अरू राजनीतिक दलहरूका वडा तहबाट आएका अहिलेका प्रतिनिधिहरू हेऱ्यो भने आकर्षण नै छ, कहाँनिर छैन भन्नुपर्ने ठाउँमा छ है होइन। त्यो बिचमा तपाईँले अब नेपाली कङ्ग्रेसको पार्टी सचिव भएर काम गर्छु भन्ने इच्छा सार्वजनिक गर्नुभएको छ होइन। कति सम्भव देख्नुहुन्छ तपाईँ जस्तो व्यक्ति जसले कालोलाई कालो भन्न सक्नुहुन्न होइन? भनेको राजनीतिमा ढाँट्नुपर्छ भन्ने छ नि त, ढाँट्न नसक्ने मान्छे राजनीतिमा टिक्दैन भन्छन्। हजुर, कतिको सहज छ अहिलेको सामान्य बाहिरी चाहिँ हल्लाखल्ला चाहिँ त्यही खालको चाहिँ छ। तपाईँ कहाँ यस्तो सिधा कुरा गरेर हुन्छ, राम्रो कुरा गरेर हुन्छ। यो भित्र कुटनीतिक कुराहरू पनि गर्नुपर्छ, जालझेल पनि गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ धेरैका मुखबाट आउँछन् होइन। पत्रकारहरूसँग बस्दाखेरि यस्ता धेरै प्रश्नहरू चाहिँ फेस गरिरहनुपर्छ। तर भित्र तपाईँको सबै मान्छेले यसबाट बेनिफिट लिएको हुँदैन, एक थरी मान्छेले बेनिफिट लिन पाएको हुँदैन। अनि बेनिफिट लिन नपाएपछि ऊ चाहिँ किन असत्यको पक्षधर बन्ने, सत्यकै पक्षधर बने भयो। एउटा समूह त्यस्तो छ भने अर्को समूह चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो मानव खाने, आफ्नो काम गर्ने, तर जे सही हो म त्यसकै लागि चाहिँ उभिन्छु। अब 2200 मतदाता जिल्लामा भएकोमा 1000 भन्दा बढी त तपाईँको उम्मेदवार नै चाहिँ उम्मेदवारी प्रस्तुत गरे भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ होइन, विभिन्न तहमा। अब त्यसभित्र चाहिँ को मान्छे कुन विचारले कसरी आएको छ भन्ने कुरा चाहिँ हेर्न चाहिँ जरुरी छ। तर धेरै मान्छेले चाहिँ के 1000 मान्छेले नै कङ्ग्रेसको राजनीतिबाट बेनिफिट लिए त अहिले उम्मेदवारी प्रस्तुत गर्न खोजेका, अथवा जति पनि कास्कीमा चाहिँ काङ्ग्रेसका चाहिँ मतदाता छन्, सक्रिय सदस्य छन्, त्यसमा चाहिँ 1000 जना फिल्टर्ड करप्सनै गर्छु भनेर आएका मान्छे हुन् त होइन? मलाई त त्यस्तो त लाग्दैन। त्यहाँभित्र चाहिँ एउटा यस्तो सानो समूह छ जसले प्ले गर्छ, आर्थिक रूपले पनि प्ले गर्छ, कुटनैतिक हिसाबले पनि प्ले गर्छ, गुटबन्दीको हिसाबले पनि प्ले गर्छ, नस्लीय हिसाबले पनि प्ले गर्छ। उसले जे गरेर उसलाई बेनिफिट हुन्छ उसले त्यो खालको प्ले गर्छ। किन भन्दाखेरि अल्टिमेटली चाहिँ तपाईँको अब आउने अवसरहरू चाहिँ उसले लिनु छ
होइन। र जुन तहमा ऊ बस्छ त्यहाँ बसेर चाहिँ अहिले चाहिँ उसले चाहिँ भ्रष्टाचार गर्न पाउँछ, आन्तरिक रूपले चाहिँ धन आर्जन गर्न पाउँछ। अब साँच्चैको सम्पत्ति मान्छेको चाहिँ तपाईँको चाहिँ शुद्धता खोज्ने हो भने होइन, म त के भन्छु भने नेपाललाई 10 वर्षमा चाहिँ अब स्विट्जरल्यान्ड बनाउँछु भन्छन्, कसैले सिङ्गापुर बनाउँछु भनेर भन्छन् नि। आजका दिनभन्दा अगाडिका अन्तरालका चाहिँ भ्रष्टाचारका छानबिनहरू सही तरिकाले गर्ने हो भने मानौँ 36 सालदेखिसम्मको गर्ने, किन पुरानोको पनि एउटा खालको कहीँ न कहीँ त त्यो देखिनु पर्यो। त्यो खालको खोज्ने हो भने त 10 वर्षमा त भ्रष्टाचारको पैसा फिर्ता ल्याउन सकियो भने नै देश चाहिँ तपाईँको स्विट्जरल्यान्ड भने असाध्यै त्यो हङकङ जस्तो छैन कि, हिल्ली छ। म पुगेको थिएँ एकचोटि त्यहाँ। यो हाम्रो जस्तो चाहिँ यहाँको पहाडहरू छ, घरहरू सानसाना छन्, एकदमै मल्टी स्टोरी भनेर असाध्यै ठुला 70-80 तले बिल्डिङहरू त्यो खालको छैन। हङकङमा साह्रै सानो चाहिँ ठाउँ भएको हुनाले उहाँहरू धेरै माथि आकाशमा जानुभएको छ। तर स्विट्जरल्यान्डमा पर्याप्त चाहिँ जमिन भएको हुनाले खेती छ, सबै कुरा छ। त्यो भएर स्विट्जरल्यान्ड जस्तो बनाउनलाई चाहिँ फेरि यसले भन्यो भन्ने कुरा आउला, तर स्विट्जरल्यान्डको नाम लिँदैखेरि तर्सिनु पर्ने खालको छैन। रेल आइसकेको छ, सामान्य खालका 5-7 तले 8-10 तले घरहरू छन् होइन, तर उनीहरूको अलिकति अर्गनाइज छ होइन, त्यो सुख छ। हामी कहाँ व्यवस्थापन सही ढङ्गले भएको छैन, सबै कुरा भएको छैन। त्यो पैसाले ल्याएर चाहिँ गर्न सकिन्छ कि भन्ने लाग्छ मलाई, यदि सही नेतृत्व। अब म 2 जना मान्छेको चाहिँ तपाईँको उदाहरण दिन चाहन्छु। म उहाँहरूको फ्यान त होइन, तर कमिटेड मान्छेले चाहिँ कुन लेभलसम्म हस्तक्षेप गर्न सक्दो रहेछ भन्ने चाहिँ म उदाहरणको रूपमा उहाँहरूलाई म लिन्छु। एकजना चाहिँ हाम्रो अख्तियारको पूर्व आयुक्त कार्की, लोकमान सिंह कार्की होइन। अब अनि अर्को चाहिँ रमेश खरेल होइन। मैले भने म उहाँहरूको खासै फ्यान त होइन, तर त्यो एउटा व्यक्तिले चाह्यो भने कसरी चाहिँ यो देशलाई चाहिँ हल्लाउँदो रहेछ र ठेगानमा राख्दो रहेछ भन्ने कुरा चाहिँ मैले उहाँहरू 2 जना देख्दाखेरि चाहिँ मलाई हुँदो रहेछ है भने जस्तो लाग्छ होइन। अब तरिका कस्तो हो त्यो आफ्नो त्यो नेगेटिभ पोजिटिभको कुरा गरिनँ मैले, तर एउटा व्यक्ति हाबी भएर पनि तपाईँको देशको सबै संरचनालाई चाहिँ उसले चाहिँ तपाईँको चाहिँ आफ्नो अनुरूप चलाउन सक्दो रहेछ, चलायमान बनाउन सक्दो रहेछ भन्ने मलाई होइन। अब एकाएक लोकमान कहीँबाट आउनुभयो, त्यो पदमा बस्नुभयो होइन, सारा प्रधानमन्त्रीदेखि लिएर कर्मचारी प्रशासनदेखि लिएर सुरक्षा निकायहरूदेखि लिएर आम नागरिक चाहिँ तपाईँको चाहिँ लोकमान सिंहको नामले चाहिँ त्राइमाम थियो कि। तर अख्तियारले गर्ने चाहिँ के हो, अख्तियार दुरुपयोग अनुसन्धान आयो। जो अख्तियारमा छ त्यसले दुरुपयोग गर्यो भने त्यसलाई अनुसन्धान मात्रै गर्ने, त्यो अनुसन्धान त प्रहरीले सधैँ गरिरहेकै छ नि, छैन र? सामान्य कुरा होइन, गरिरहेकै छैन। अनि अल्टिमेटली अनुसन्धान गरेको रिपोर्ट त लगाएर त तपाईँको अदालतमै बुझाउने हो। त्यही बिचको काम गर्नेको नाइके हो। उहाँभन्दा अगाडि पनि अख्तियारमा मान्छे थिए, उहाँभन्दा पछाडि पनि अख्तियारमा मान्छे छन् होइन। उहाँ ओभर पावर्ड हुनुभयो, गर्न नहुने कुराहरू गर्नुभयो, त्यही भएर संसदमा चाहिँ उहाँलाई चाहिँ ऊ पनि गरियो होइन। तर एउटा व्यक्ति चाहिँ भित्रबाट कमिटेड भयो भने चाहिँ त्यसले चाहिँ हल्लाउन सक्दो रहेछ भन्ने मलाई लाग्छ। कमिटेड त्यस्तो हल्लाउने खालको होइन कि देश बनाउने, सुधार्ने, सिस्टममा लैजाने खालको हुनुपर्छ हो होइन। त्यो तपाईँको चाहिँ हामीले लोकमान सिंहलाई चाहिँ कुनै हिरोको रूपमा हेर्दैनौँ, नेपाली समाजले चाहिँ हेर्दैन। तर साँच्चैको त्यस्तै चाहिँ तपाईँको शक्ति चाहिँ तपाईँको हातमा लिन सक्ने मान्छे चाहिँ हिरोको रूपमा नेपालको लागि चाहिँ तपाईँको उन्नति, प्रगति र सुशासन ल्याउने मान्छे आयो भने त गर्न सक्दो रहेछ नि त फेरि होइन। त्यो एउटा इक्जाम्पलको रूपमा लिएको कुरा गर्दैन नि काङ्ग्रेसले, फेरि सिस्टम त्यहाँ विरोध गर्ने कुराहरू होइन। यतिसम्म कि भद्रगोल भयो कि काङ्ग्रेस त अब त्यो लोकतन्त्रको नाउँमा उसका 10 वर्षसम्म चाहिँ उसका भातृ संस्थाका अधिवेशन भएनन् भने पनि उसलाई प्रभाव छैन होइन। आफ्नो अधिवेशन गर्न पनि संविधानको दायरा समेत नागेर अब कता कता त्यो नामै जाने हो कि भन्ने स्थितिमा त्यो जोगाउनका लागि गर्नुपर्ने ठाउँमा काङ्ग्रेस छ हो। त्यही भएर नै तपाईँको काङ्ग्रेस कमजोर छ नि त होइन। अब काङ्ग्रेसको इतिहास हेर्नुभयो भने त काङ्ग्रेस त एउटा चाहिँ तपाईँको चाहिँ अविच्छिन्न एउटा यो नेपालको चाहिँ तपाईँको राजनैतिक इतिहासको, क्रान्तिको इतिहासको त तपाईँको त एउटा ठुलो अहम हिस्सा हो नि त होइन। पञ्चायतको लागि पनि ऊ थ्रेट हो, राणा शासनको लागि पनि ऊ थ्रेट हो। हिजो माओवादीलाई पनि तपाईँको चाहिँ शान्ति वार्तामा ल्याएर चाहिँ तपाईँको मिनिस्ट्रीमा ल्याउने पनि काङ्ग्रेस नै हो नि होइन। अहिले पनि सत्ताको नेतृत्व उसैले गर्नु पर्यो, अहिले पनि गरिरहेछ। तर जुन हिसाबले पार्लियामेन्टमा चाहिँ काङ्ग्रेसको चाहिँ प्रतिनिधित्व छ होइन, तपाईँले भने जस्तै चाहिँ अहिले कमजोर अवस्थामा छ होइन।
यसको चाहिँ हामीहरू जो कङ्ग्रेसमा चाहिँ लागेका छौँ, मनले लागेका छौँ, विचारले लागेका छौँ होइन, कुनै स्वार्थले लागेका छैनौँ। अब लाभ लिउँला पाउँला भनेर लागेका छैनौँ। अब हाम्रो लाभ, हाम्रो स्वार्थ भनेको चाहिँ समाजको प्रगति उन्नति हो, देशको प्रगति उन्नति हो। नयाँ आउने पुस्ताको लागि चाहिँ यो देश चाहिँ एउटा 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 फ्युचर भएको, भविष्य भएको त्यो खालको चाहिँ देश बनोस्। सम्भवतः यति लामो समय होइन, 2007 सालदेखि अहिलेसम्म कङ्ग्रेस एक किसिमले त्यो तपाईँले अगाडि भनिहाल्नुभयो पञ्चायतको मेन थ्रेडमा भनेको शक्तिमै थियो त्यति बेला पनि होइन। 15 सालमा त 2/3 बहुमत ल्याउने पार्टी भइहाल्यो। त्यसपछि पनि अहिले आकारले सानो भए पनि सरकारमै छ। यो शक्तिमा रहेको तर कता कता शक्ति क्षीण भएको कङ्ग्रेस, क्षीण भएको काङ्ग्रेस, आफैका सिस्टमहरू भद्रगोल पारेको कङ्ग्रेस होइन, त्यो कङ्ग्रेसमा तपाईँहरू जस्ता युवाहरू जसले चाहिँ नेतृत्व गर्छु भन्नुभएको छ नि, साँच्चै के देख्नुहुन्छ खास चाहिँ त्यहाँ? अब जुन वैचारिक र साङ्गठनिक पाटो छ काङ्ग्रेसको, त्यो पाटो चाहिँ असाध्यै कमजोर भयो। अब हामीले खास भन्ने हो भने चाहिँ 46 सालभन्दा अगाडिका होइन, 36 सालभन्दा अगाडिका आन्दोलनको ब्याज मात्रै कङ्ग्रेसले खाइरहेको। त्यसपछिको चाहिँ उल्लेखनीय काम चाहिँ तपाईँको एउटा नागरिकले, यहाँका जनताहरूले होइन गौरव गर्न लायक कुराहरू चाहिँ तपाईँको हुन्छ नि, भित्रै मनैदेखि एउटा श्रद्धा गरेर चाहिँ म कङ्ग्रेसी हुँ। किन भन्दाखेरि यो कङ्ग्रेस भनेको नेपाल हो होइन, नेपालको जे जस्तो चाहिँ तपाईँको चाहिँ अहिलेको विकास छ अथवा चाहिँ सुरक्षा छ अथवा राष्ट्रियताको पाटो छ, यो सबै चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसले लिएको छ यो। र हाम्रो सम्भावना सबै कुरा चाहिँ कङ्ग्रेसले नै बाटो कोर्छ भन्ने एउटा विश्वास अहिले पछिल्लो समय चाहिँ त्यो खालको विश्वास गर्न सकिएको अवस्था छैन। अब सँगसँगै यो खालको कङ्ग्रेस मात्रै बिग्रिएर गएको छैन होइन, कम्युनिस्टहरू पनि झन् बिग्रिएर गएका छन्। माओवादी तपाईँको त्यत्रो चाहिँ गरेर आएको चाहिँ तपाईँको चाहिँ पार्टी पनि कमजोर भएर गएको छ। समग्रमा राष्ट्रियताको चाहिँ मुद्दा चाहिँ सबै पार्टीभित्र चाहिँ कमजोर छ। यो देशको भविष्यको चाहिँ तपाईँको लक्ष्य र कमिटमेन्ट पनि सबै पार्टीमा चाहिँ कमजोर छ भन्ने मलाई लाग्छ। मैले सोध्न खोजेको, तपाईँ जुन भन्नुभयो नि सोसलिस्ट हजुर होइन, समाजसेवी हुँ भनेर अझ बढी मलाई भनिदिए भने म खुसी हुन्छु व्यवसायी या राजनीतिज्ञ भन्दा भनिरहँदाखेरि कङ्ग्रेसभित्र पसेर त्यो पार्टीको चरित्र बदल्ने कुरा होइन, अहिलेको जुन खालको लाञ्छित गरिएको नेतृत्व छ नि, यो नभनौँ सबै पार्टीमा छ यद्यपि कङ्ग्रेसमा पनि, त्यसलाई बदल्ने कुरा, चरित्रलाई साँच्चै त्यसको आदर्श अनुरूप ढाल्ने कुरा कतिको सहज छ? अब एकदमै लाइटली त यसलाई लिन सकिँदैन हेर्नुहोस् होइन। किन भन्दाखेरि बहुसङ्ख्यक लिडरसिपमा आएका मान्छेहरू चाहिँ आर्थिक शक्तिका कारणले, कोही आर्थिक आर्जन गरिसकेका कारणले चाहिँ आएका इन्भल्भ भएका मान्छे छन्। कति पार्टीभित्रै चाहिँ आर्थिक रूपले चाहिँ त्यो अर्थलाई नै महत्त्व दिने मान्छेहरू छन्। त्यो भएर ग्रासरुटका मान्छेहरूमा त त्यो कुरा छ, सामान्य कार्यकर्तामा त त्यो छ, भोटर्समा त त्यो छ। समग्र नागरिकहरूले पनि काङ्ग्रेससँग आशा गर्छन्। त्यहाँ चाहिँ त उनीहरूले त गभर्मेन्ट त सोसियलिस्ट नै आओस् भन्ने चाहन्छन्। अब प्रजातान्त्रिक समाजवाद भनेर सुरुदेखि नै कङ्ग्रेसले भन्दै आएको चाहिँ कुरा हो। समाजवाद उन्मुख भनेर त अब हाम्रो संविधानमै लेखियो, प्रस्तावनामै लेखियो। तर उति बेलैदेखि एउटै बाटोमा छन् भन्नुपर्छ। त्यो संविधान निर्माणमा भूमिका खेलेका राजनीतिक दल होइन, को समाजवादी को गैर समाजवादी। यद्यपि कङ्ग्रेसको त नामैले अब त्यसलाई कुनै जलप लगाउनु नपर्ने, कङ्ग्रेस भनेपछि प्रजातान्त्रिक पार्टी हजुर होइन। त्यो चरित्रलाई बदल्ने कुरा कसरी सम्भव छ? मैले सोध्न खोजेँ अझ, तपाईँ त यो गलत भाषा भन्ने मान्छे हो नि त होइन। गत स्थानीय तहको निर्वाचनमा पनि आएका उम्मेदवारहरूले राम्रो गर्न सक्दैनन् भन्ने लाग्यो, निर्वाचनमा उम्मिए भन्नुभयो होइन। पार्टीले त जे निर्णय गर्यो त्यो मानिदिनुपर्छ, आँखा चिम्लेर पार्टीले भने नमान्ने भन्छन्। राष्ट्रको कुरा गर्दाखेरि अथवा पार्टीको कुरा र जनताको कुरा गर्दाखेरि चाहिँ सबैको चाहिँ सेन्टर चाहिँ तपाईँको चाहिँ पब्लिक अफेयर हुनु पर्यो, देशको डेभलपमेन्ट हुनु पर्यो, अथवा चाहिँ सबभन्दा तल रहेका चाहिँ जनताहरूको, नागरिकहरूको जीवन उत्थान कसरी हुनसक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनु पर्यो। अब
त्यो कुरा चाहिँ कुनै पनि पार्टीमा अहिले देखिँदैन। अलि बढी चाहिँ तपाईँको चाहिँ एलिट वर्गलाई नै सबैले फोकस गरे जस्तो। अब नयाँ मान्छे ल्याउँदाखेरि पनि ती मान्छेहरू समाजमा यसरी भिजेका मान्छे हुन्, गरिबमा भिजेका मान्छे हुन्, उनीहरूको सेवामा भिजेका मान्छे हुन् भन्ने खालका मान्छेहरू कुनै पनि पार्टीमा नवप्रवेशीहरू देखिँदैनन्। नवप्रवेशीहरू सधैँ कस्ता मान्छे देखिन्छन् भन्दाखेरि कि एउटा खालको चाहिँ जनमत लिएर शक्ति चाहिँ आफ्नो हातमा लिएका मान्छेहरू, शक्तिशाली मान्छेहरू, कि आर्थिक हिसाबले सबल मान्छेहरू। अनि त्यसको पछाडिको चाहिँ आन्सर के दिइन्छ भन्दाखेरि यसले पैसा दिन्छ नि त पार्टीलाई, जसले गर्दाखेरि पार्टी चुनाव लड्न सक्छ हैन। अब त्यो प्रायोरिटीमा नयाँ मान्छेहरू आउने, आर्थिक हिसाबले सबल मान्छेहरू आउने र पार्टीभित्र पनि हामीलाई चाहिँ एउटा आदर्शको लागि चाहिँ पार्टीले स्ट्यान्ड गर्नुपर्छ भन्ने पाटो चाहिँ नहेर्ने, एउटा पैसा चाहिँ सम्पत्तिले नै चाहिँ हामीले चाहिँ कार्यकर्ता पनि किन्ने हो, भोट पनि किन्ने हो हैन, र राजनीति पनि पैसाले नै गर्छ भन्ने खालको जुन मूल्य मान्यता छ, यो मूल्य मान्यताले चाहिँ तपाईँको देशलाई धेरै टाढा चाहिँ लैजाँदैन। अब हामी जस्तो चाहिँ तपाईँको राजनैतिक हिसाबले इन्टरनेसनली चाहिँ एउटा पोइन्ट हैन, हामी तिब्बतसँग तपाईँको सिमाना जोडेर बसिरहेछौँ। इन्डिया र चाइनाको बिचमा दुईवटा जायन्ट्स इकोनोमिकल तपाईँको अपराइजिङ भइरहेको चाहिँ दुईवटा जायन्ट्सको बिचमा बसिरहेछौँ। यहाँ भित्र उनीहरूको एउटा किसिमको चाहिँ इन्फ्लुएन्स, एउटा पावर प्ले चाहिँ चलिरहेको छ। अनि अर्को चाहिँ अनि हाम्रो फेरि पोलिटिकल पार्टिजका मान्छेहरू चाहिँ धन आर्जनलाई, सम्पत्तिलाई चाहिँ राजनीतिको मूल चाहिँ तपाईँको चाहिँ आधार मानेर चाहिँ राजनीति गर्दाखेरि चाहिँ न जनतालाई चाहिँ त्यसले केही दिन सकेको छ, न राष्ट्रलाई चाहिँ केही दिन सकेको छ। अनि यो खालको त्यो मेन चाहिँ तपाईँको राजनीतिको जस्तो राज्य गर्ने मूलनीति हो नि त, यो राज्य गर्ने मूलनीति नै राजनीति हो। त्यो राजनीति त तपाईँको त नागरिकको चाहिँ चौतर्फी विकास गर्नु पर्यो हैन। चौतर्फी विकास भनेको त एउटा बेसिक निड भयो हैन, उनीहरूको चाहिँ एउटा घाँसबास कपास भन्ने कुरा त्यो गर्छन्। त्यसपछि चाहिँ तपाईँको उनीहरूको एजुकेसनको कुरा भयो, शिक्षाको कुरा भयो, त्यसपछि स्वास्थ्यको कुरा भयो, अनि त्यसपछि आएर चाहिँ तपाईँको रोजगारीको कुरा भयो। यी चाहिँ अहिले बेसिक निडमा चाहिँ आइसके। त्यो बेसिक निडलाई एड्रेस गर्नुभन्दा पनि कहीँ न कहीँ पावर सेन्टरसँग चाहिँ पार्टीहरू चाहिँ एफिलिएटेड हुने र त्यही किसिमका मान्छेहरूलाई भित्र ल्याउने र सत्तालाई चाहिँ आफ्नो चाहिँ तपाईँको वर्चस्वभित्र राखिरहने हैन। त्यो टप लेभलमा त्यो छ, त्यो डिसेन्डेन्ट भएर चाहिँ उसको इच्छालाई परिपूर्ति गर्नको लागि त्यो ग्रासरुटसम्म, जिल्ला स्तरसम्म चाहिँ तपाईँ आएको छ, वडा स्तरसम्म पुगेको छ। किन भन्दाखेरि वडा स्तरबाट चाहिँ क्षेत्रीय प्रतिनिधि आउँछन्, अनि क्षेत्रीय प्रतिनिधिले चाहिँ महाधिवेशन प्रतिनिधि चयन गर्छन्। महाधिवेशन प्रतिनिधिले ती सुप्रिम पावरमा बसेका, टप लेभलमा बसेका मान्छेलाई मतदान गर्छन्। त्यही भएर त्यो खालको इन्फ्लुएन्स चाहिँ तपाईँको चाहिँ ग्रासरुटसम्म आयो कि एउटा चाहिँ तपाईँको चाहिँ नदीबाट बालुवा ढुङ्गा निकाल्ने ठाउँदेखि लिएर हाइड्रो पावर्सदेखि लिएर हैन, तपाईँको भ्रष्टाचार हुने निकायहरूदेखि कहाँबाट आउँछ त पैसा? एक्स्ट्रा कहाँबाट गर्ने त हैन? पैसै नभएको मान्छेले त पार्टीलाई पैसा दिन त सक्दैन। भनेपछि कहीँ न कहीँ एउटा खालको उसले चाहिँ जमाएर बसेको छ नि त, कब्जा गरेर बसेको छ नि त है। ती मान्छेलाई चाहिँ अनि मेन स्ट्रिममा चाहिँ ल्याएर अनि आर्थिक हिसाबले चाहिँ माथि बस्ने र आफ्नो पावरलाई चाहिँ तपाईँको चाहिँ कायम राखिराख्ने त्यो खालको छ। अब अहिले पछिल्लो समय त म के देख्छु भन्दाखेरि हामी विकासको अर्कै चरणमा जानुपर्ने हैन। हाम्रा बालबच्चाहरूको चाहिँ भविष्य के हो, उनीहरू चाहिँ आउने चाहिँ अब 25 वर्ष 30 वर्षमा चाहिँ उनीहरू यो मार्केटमा निस्किन्छ हैन। यिनीहरूले चाहिँ संसारलाई कसरी हेरेका छन्, कसरी देखाएका छन्, उनीहरूको आवश्यकता के हो, संसार कहाँ पुगिरहेछ, उनीहरू के डिमान्ड गर्छन्, त्यो डिमान्ड अभिभावकसँग गर्छन्, उनीहरूले समाजसँग गर्छन्, राष्ट्रसँग गर्छन्, सहरसँग गर्छन्। त्यो डिमान्ड के हो भन्ने कुरालाई चाहिँ हामीलाई चाहिँ केही पनि सरकार भएन हैन। त्यो सरकार नहुँदाखेरि के भयो भन्दाखेरि बहुसङ्ख्यक युवाहरू चाहिँ यो देशलाई छोडेर पलायन हुने, नागरिकता त्याग गरेर हैन अर्को 7 समुद्र पारीको देशको चाहिँ नागरिकता लिने र उतै नै जाने, र हामीहरू पनि गौरव मान्ने त्यसमा। हाम्रो बच्चा चाहिँ बेलायतमा बसेका छन्, अमेरिकामा बसेका छन्, अस्ट्रेलियामा बसेका छन् हैन। अथवा एउटा गाउँको चाहिँ तपाईँको हलो जोतेको कार्यकर्ता हैन, बारीमा मल बोकेर चाहिँ जीविकोपार्जन गरेको कार्यकर्ता चाहिँ उसले आफ्नो छोरो चाहिँ बम्बई गयो भने, काम गर्न गयो भने, अथवा इन्डियन आर्मीमा जोइन गर्यो भने उसले गौरव मान्छ उसले है। भनेपछि हाम्रो राजनीतिले चाहिँ हामीलाई कता उन्मुख गरिरहेको छ, कता लगेको छ हैन। त हामी उन्मुख चाहिँ तपाईँको अधोगतितिर छौँ। तपाईँले यो रियालिटी बुझ्नु भएको छ हैन। हजुर, राजनीति पार्टी भन्दा बाहिर शक्ति केन्द्र छ,
भनेको त्यो सानो किन नहोस् या बाह्य आन्तरिक किन नहोस् होइन, त्यो शक्ति केन्द्रले पार्टीको संरचनालाई अलिअलि प्रभावित पार्ने काम गर्छ, प्रभावित हुन्छ फेरि हाम्रो। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. Coco, coco, coconut. कर्मचारी कोकोनट। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्।
आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिहा, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको लेक साइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेक साइड, पोखरा। सम्पर्क नम्बर 98 1 91 81 213, 98 1 71 69 060। प्रोपाइटर भुवन जीसी। पोखराको लेक साइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी, पोखरा 18। सम्पर्क नम्बर 98 469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। सानो किन नहोस् या बाह्य आन्तरिक किन नहोस् होइन, त्यो शक्ति केन्द्रले पार्टीको संरचनालाई अलिअलि प्रभावित पार्ने काम गर्छ, प्रभावित हुन्छ। फेरि हाम्रो अब अहिले त म त्यो भन्दिनँ, राजनीतिक पार्टीभित्र चाहिँ अब त्यो शक्ति केन्द्र नै राजनीतिक पार्टीभित्र प्रवेश गरिसक्यो, त्यो हिस्सा नै भइसक्यो होइन। त्यसमा पनि अझ भन्नुहोस् न, नेपाली कङ्ग्रेसको कुरा गर्यो भने शेरबहादुर देउवाको एउटा टप लिडरसिप छ होइन, उहाँको लिगेसी वडा तहसम्म छ भनेको टोलसम्मै छ होला आज होइन। त्यसपछि वरिष्ठ नेता रामचन्द्र पौडेलको अर्को छ, त्यसभित्र पनि उहाँहरूलाई मान्नेहरूका फेरि सेकेन्ड लिडरहरूका पनि आफ्ना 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 पसलहरू छन्, कार्यकर्ताहरू आकर्षित गर्ने होइन। सिरोज कोइराला ती पसलहरू या शेरबहादुर, रामचन्द्र या अरू नेताहरूको नजिक नभइकन निर्वाचन जित्ने स्थिति कसरी रहला र, अनि तिनीहरूसँग जानका लागि फेरि यी कुरा अघि जुन तपाईँले गर्नुभयो ती कुराहरूसँग सम्झौता गर्नै पर्ने होला, कति सहज देख्नुहुन्छ? अब अप्ठ्यारै छ, त्यति सहज छैन होइन। अब यो अब नयाँ पिँढीले अथवा पुराना मान्छेहरूले जसले परिवर्तन चाहनुहुन्छ, आजको परिस्थितिको राजनीति जसले मन पराउनु भएको छैन, कङ्ग्रेसले आज जे गरेको छ त्यो कुराले चाहिँ राष्ट्रको चाहिँ त्यस्तो हित भएको छैन। किन भन्दाखेरि हामीले 46 साल पछाडि एन्टायर अहिले 78 सालसम्म हामीले हेरिरहेका छौँ नि त। हामीले मतदान पनि गरिरहेका छौँ, कङ्ग्रेसलाई पनि मतदान गरिरहेका छौँ, कम्युनिस्टलाई पनि मतदान गरिरहेका छौँ। अहिले प्रसङ्ग कङ्ग्रेसको छ, तर हामी सन्तुष्ट छैनौँ नि होइन। अभिभावकहरू सन्तुष्ट छैनन्, उनीहरूका बच्चाहरू सन्तुष्ट छैनन्, यहाँ भएको विकासक्रमसँग सन्तुष्ट छैनन्, यहाँ जुन इस्ट्याब्लिस हुँदै गरेको सिस्टम छ त्योसँग चाहिँ सन्तुष्ट छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा पाटो त त्यो खालको चाहिँ लाइनेज छ होइन। अनि त्यो लाइनेजले
कम्प्लिटली तपाईँको लोकल लेभलमा चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने छैन। त्यसलाई रिप्रेजेन्ट गर्ने मान्छे, प्रतिनिधित्व गर्ने मान्छे त छन्। अब फेरि यिनीहरूको आफ्नै त्यो भित्रको कोठरी छ। त्यो कोठरीभित्र जिल्ला स्तरको राजनीति अथवा क्षेत्रीय स्तरको राजनीति हुन्छ। किन भन्दाखेरि टप लेभलको मान्छेलाई के भन्छ भन्दाखेरि महाधिवेशन प्रतिनिधि ल्याऊ भन्छ, होइन? किन भन्दाखेरि महाधिवेशन रुचाउने ल्याऊ भन्छ, होइन, हाम्रो लाइनको ल्याऊ भन्छ, होइन? रुचाउने भन्दा नि आफ्नै लाइनको ल्याएपछि रुचाउनेले नरुचाउन सक्छ, होइन? तर आफ्नै लाइनको ल्याएपछि त सकिहाल्यो। त्यो खालको पाटो चाहिँ अलि माथिको राजनीतिक पक्ष हो त्यो। तर जिल्लाभित्रको राजनीति चाहिँ के छ भन्दाखेरि यहीँका प्लेयर्सहरू बिचको राजनीति हो, होइन? अब म जस्तै धेरै असन्तुष्ट मान्छेहरू जो काङ्ग्रेसको कार्यकर्ता बनेर चाहिँ रहनुभएको छ, क्षेत्रीय प्रतिनिधि आउनुभएको छ, इकाइ सभापति आउनुभएको छ, यदि उहाँहरू अहिलेको स्ट्याब्लिस सिस्टमसँग सन्तुष्ट हुनुहुन्छ भने, होइन, वाह हाम्रो पार्टीले क्या गजब गरेछ, जनताहरू खुसी छन्, विकास त्यस्तै भएको छ, म खुसी छु, मेरा बच्चा खुसी छन्, होइन, मेरो जीवनयापन सरल छ भनेर भन्नुहुन्छ भने नयाँ परिवर्तन जरुरी छैन। यो नै असाध्यै राम्रो व्यवस्था हो, हामीले यसैलाई निरन्तरता दिनुपर्छ। प्रत्येक राम्रो व्यवस्थाको पनि विरोधी निस्किन्छ, होइन? यो त असाध्यै राम्रो व्यवस्था होला, होइन? हामीले खोज्या जस्तो सोच्या जस्तो हाम्रा चाहिँ आउने पिँढीको भविष्य हामीले जुन सोचाइ छ उनीहरूको आवश्यक छ त्यो खालको छैन भनेर उहाँहरूलाई लाग्छ भने चाहिँ यो नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। अब त्यो आवाज भनेको हामीहरू नै हो, होइन? तपाईँ कास्की कङ्ग्रेसको सचिवको उम्मेदवार हुन्छु, होइन, सचिव बन्छु, कङ्ग्रेसका कार्यकर्ताले मलाई जिताउँछन् प्रतिनिधिले भनिरहँदाखेरि पनि भनिरहनु भएको छ कि कङ्ग्रेसको नेतृत्व अहिले सही ट्र्याकमा छैन, हो? विचारको हिसाबले कङ्ग्रेस जुन ढङ्गले उभिनु पर्थ्यो त्यो ढङ्गले उभिन सकेका छैन, होइन? तर कङ्ग्रेसका नेताहरू के चाहिरहेका छन् भने, कङ्ग्रेसका कार्यकर्ताहरू पनि के सुन्न खोज्छन् भने गजब भइरहेछ भन्नुपर्छ, किनकि कङ्ग्रेसले नेतृत्व गरिरहेछ मुलुकको अहिले। कङ्ग्रेसले चाहिँ त्यस्तो भन्दैनन्, कङ्ग्रेसीहरूले, त्यो कम्युनिस्टहरूले भन्छन्, कङ्ग्रेसहरूले भन्दैनन्। सबभन्दा धेरै तपाईँको वाक स्वतन्त्रता भएको र अब त्यति धेरै स्वतन्त्रताले पनि पार्टी बिग्रिन्छ, होइन? फेरि पार्टी सिस्टममा आयो भने के हुन्छ भन्दाखेरि नेताहरू पनि लाइनमा आउनुपर्छ, अनुशासनभित्र बस्नुपर्छ, सबैको टेस्ट एन्ड ड्युटिजहरू सबैले पर्फर्म गर्नुपर्छ। त्यही भएर लुज गरे पनि होला, होइन? तर लुज त गर्यो, तर आफ्नो प्रशंसा त सुन्न चाहन्छ त नेतृत्व, होइन? तपाईँले प्रशंसा नगरेपछि अनि तपाईँप्रति आकर्षण बढोस् भनेर उसले कसरी सोच्ला र? त्यो तपाईँको चाहिँ स्वार्थको कुरा हो। त्यो त्यस्तो लेभलमा तपाईँले भने जस्तो समग्र काङ्ग्रेसीमा छैन, केही लिडर्सहरूमा त्यस्तो हुनसक्छ, होइन? किन भन्दाखेरि प्रत्येक मान्छेलाई आफ्नो प्रशंसा गरिदियो भने त, होइन? अब एउटा राजा नाङ्गे हिँडेर सबैले वाह गरे, एउटा बच्चाले कुरी भनेपछि बल्ल मैले कपडा लाएर हिँड्छु भन्ने थाहा पायो भन्ने एउटा हाम्रो चाहिँ ऊ छ, होइन? अब यो खालको त तपाईँको त चलेर आइरहेकै कुरा हो। र स्वार्थ समूहहरूले चाहिँ आफ्नो स्वार्थपूर्तिका लागि चाहिँ एउटा खालको चाहिँ तपाईँको क्लोज एउटा सर्कल बनाउने, होइन? र त्यो सर्कलभित्र चाहिँ उसलाई राखेर चाहिँ आफ्नो चाहिँ स्वार्थपूर्ति गर्ने चाहिँ यो त शक्तिमा बसेका, होइन? एउटा जिल्ला स्तरको चाहिँ तपाईँको चाहिँ एडमिनिस्ट्रेसन समात्ने मान्छेलाई पनि त्यो खालको समूह खडा भइहाल्छ, होइन? र त्यो मान्छेलाई दिग्भ्रमित गर्छ र सत्यबाट टाढा पुर्याउँछ, त्यो स्वाभाविक कुरा हो। शक्ति भए मान्छेसँग यो खालको स्वार्थ समूह चाहिँ गइहाल्छ। अब यो कुराको ब्याकअप पृष्ठभूमि रहँदै तपाईँले सचिव बन्ने आधार कास्की काङ्ग्रेसका प्रतिनिधिहरूले तपाईँलाई मत दिनेछन्, तपाईँ अबको अधिवेशनबाट कास्की काङ्ग्रेसको सचिव हुनुहुनेछ, के कुराहरूले हुनुहुनेछ? म चाहिँ कङ्ग्रेस भने चाहिँ म पार्टी भनेर भन्दैन कि, कङ्ग्रेस भनेको चाहिँ यो पार्टीको दायित्व कर्तव्य त्यो चाहिँ नागरिक र जनताप्रति, नागरिक भनिहाल्ने बेला भएको छैन भन्छु, होइन? शब्द त परिवर्तन गर्दै गए, होइन? तर अझै पनि यहाँ जनतै छन्, नागरिक बन्न सकेका छैन। नागरिक भनेको त्यहाँभित्रका अधिकारहरूको सुनिश्चितताका कुराहरू धेरै कुराहरू आउँछन्। त्यही भएर कङ्ग्रेस भनेको सम्पूर्ण रूपले त्यसको संरचनाले जनताको सेवा गर्नको लागि बनेको संस्था हो। यो भनेको यसको मूल उद्देश्य भनेको चाहिँ जनतालाई सेवा गर्ने हो, सत्तामा रहेर पनि सेवा गर्ने, सत्तामा नरहिकन पनि सेवा गर्ने, त्यो दायित्व हो त्यो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको जति पनि प्रतिस्पर्धा छ यो आन्तरिक पार्टीभित्र नै कङ्ग्रेस सीमित छ। त्यसै कारणले चाहिँ हामी मूलतः कास्कीमा चाहिँ सधैँ होइन धेरै जस्तो समय चाहिँ हामी पराजित भएका छौँ, होइन? अब कास्की क्षेत्र नम्बर 1 मा पनि त्यही खालको स्थिति छ, होइन? त्यो त आम निर्वाचनको कुरा रह्यो। तपाईँको पार्टीमा त अहिले तपाईँ सचिव भएर लड्दाखेरि त अरू विपक्षी पनि छन् पार्टीभित्रका होइन? यसको उद्देश्य के हो भन्दाखेरि उनीहरूभन्दा तपाईँ अब्बल
कार्यकर्तालाई लाग्नु पर्यो। तपाईँले खाना पकाउनु भयो भने त त्यसको मूल उद्देश्य भनेको त खाने मान्छेको पेट भरिने हो नि त होइन। यो पार्टी भनेको पनि त्यही खाना त्यही प्रेसर कुकरै हो। यो यसको मूल उद्देश्य भनेको फिड गर्ने हो, अरूलाई खुवाउने हो, उनीहरूको भोकलाई चाहिँ उ गर्ने। त्यस्तै काङ्ग्रेस पार्टीको मूल उद्देश्य पनि यसको संरचनाले गर्ने रिजल्ट दिने रिजल्ट भनेको चाहिँ जनताको सेवा होइन, अनि तपाईँको समृद्धि, देशको विकास हो। अब अहिले भित्र भइरहेको हामीले चाहिँ यसलाई चाहिँ नितान्त चाहिँ यो चाहिँ पार्टीभित्रको मात्रै भनेर भन्न सक्दैनौँ। किन भन्दाखेरि काङ्ग्रेसले दायित्व बोकेको छ होइन। अब त्यहाँभित्रको संरचनाले चाहिँ नागरिकको सेवा गर्ने हो नि त, जनताको सेवा गर्ने हो नि त। र त्यसमा उनीहरूको मन जितेपछि के गर्ने हो भने सत्तामा पुगेर अझै धेरै चाहिँ तपाईँको राष्ट्रको र जनताको सेवा गर्ने हो नि त। त्यो हिसाबले चाहिँ मेरो उद्देश्य चाहिँ के रहन्छ भन्दाखेरि मूल काङ्ग्रेसको त्यहाँको फङ्सनिङ र स्ट्रक्चरल चाहिँ तपाईँको भनेको चाहिँ जनतामा हामीले के पुर्याउन सक्छौँ, के डेलिभरी गर्न सक्छौँ भन्ने हुनुपर्छ होइन। मेरो एडभोकेसीको लाइन त्यता छ हेर्नुहोस् होइन। अब अहिले साथीहरू चाहिँ घर घरै चाहिँ तपाईँको चाहिँ दौडिरहनु भएको छ, जानुभएको छ। अब 2200 मतदाता भएको ठाउँमा त म त असम्भव छ जानलाई। अनि अर्को चाहिँ ढोका ढोकामा गएर नमस्कार गरेर उहाँले होइन मत दिनुहुन्छ, अथवा सबैजना गएपछि त फेरि 0 भयो नि त होइन। मानौ कि मसँग 5 जना प्रतिद्वन्दी छन् भने 6 जना नमस्कार गरेर मत माग्न गयो भने त 0 भयो नि त त्यहाँ। फेरि उसले आफ्नो विचारलाई चाहिँ प्राथमिकता दिन्छ नि त त्यहाँ। कसलाई मत दिने भन्ने सोच ऊ पनि आयो सबै आयो भनेपछि मूल कुरा चाहिँ के रहेछ भन्दाखेरि विचारको कुरा रहेछ, उसले गर्ने नेतृत्वको कुरा रहेछ, उसले समाजमा दिने परिवर्तनको कुरा रहेछ। तपाईँको 46 साल पछाडि लगातार मान्छेले चाहिँ तपाईँको मतदान गरिरहेको छ होइन। एउटा कार्यकर्ताले चाहिँ तपाईँको चाहिँ एउटा काङ्ग्रेसको लिडरलाई पनि मानिरहेछ, एउटा कम्युनिस्टको लिडरलाई पनि पारिरहेछ, एउटा मेन स्ट्रिम चाहिँ तपाईँको चाहिँ पार्टीमा चाहिँ मान्छे उभिरहेको छ होइन। तर त्यो मान्छेले साँच्चैको उसको जीवनलाई हेऱ्यो भने म होइन भनेर त्यो एउटा किसानले, त्यो एउटा श्रमिकले, त्यो एउटा चाहिँ सामान्य जीवनयापन गरिरहेको चाहिँ तपाईँको जागिरेले, विभिन्न चाहिँ वक अफ लाइफमा बसेका मान्छेहरूले म भनेर हेऱ्यो भने होइन, यो 30 वर्षमा उसको जीवनमा केही पनि परिवर्तन आएको छैन हेर्नुहोस्। 0 चेन्ज। चाहे माओवादी सरकारमा आओस्, चाहे एमाले पटक पटक सरकारमा आओस्, चाहे काङ्ग्रेस चाहिँ पटक पटक सरकारमा आओस्, स्थानीय सत्तामा चाहिँ जितोस् भनेको तपाईँ त्यहाँभित्र प्रवेश गरेर यसलाई परिवर्तन गर्न चाहनुहुन्छ होइन। हाम्रो मूल कुरा के रहेछ त, नागरिकको अथवा कुनै पनि पार्टीमा लागेको मान्छेको चाहिँ मूल उद्देश्य के रहेछ भन्दाखेरि उसको जीवनमा परिवर्तन आयो कि आएन। प्रमुख कुरा त त्यो रहेछ नि त होइन। म पार्टीभित्र पनि नेता चयन गर्छु, म चाहिँ तपाईँको चाहिँ आम निर्वाचनमा पनि मतदान गर्छु, स्थानीय निर्वाचनमा पनि मतदान गर्छु, गरिरहेको छु। मैले नेता पनि मानिरहेको छु, अनवरत रूपमा तपाईँको नेता मैले मानिरहेकै छु होइन। म एउटा कम्युनिस्टको कार्यकर्ता हुँ होइन, म एउटा काङ्ग्रेसको कार्यकर्ता हुँ। मैले एन्टायर तपाईँको 30 वर्षसम्म मैले चाहिँ म एउटा चाहिँ तपाईँको कुनै नेताको लाइनमा बस्या होला, एउटा पार्टीको लाइनमा, तर मेरो जीवनमा परिवर्तन चाहिँ के आयो त नि। आज पनि मेरो छोरो बम्बई गएर चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्छ भने होइन, 6000 आइसीको लागि चाहिँ ऊ बम्बई जानुपर्छ एउटा चाहिँ विभिन्न वर्गको चाहिँ तपाईँको छोरो भने, अथवा चाहिँ तपाईँको ब्रिटिस आर्मीमै म जान्छु भनेर सोचिरहनुपर्छ भने होइन, अथवा चाहिँ मलेसिया र अरब जान्छु भनेर मैले सोचिरहनुपर्छ भने, अथवा मेरो जागिरी सङ्घर्ष, अथवा मेरो हलो, मेरा गोरुहरू, मेरो खेती ट्र्याक्टर यही भनिरहनुपर्छ भने होइन, के चाहिँ यसको कुन चाहिँ अर्थ छ त। अनि के कारणले म यो पार्टीको चाहिँ तपाईँको मान्छे भए त होइन र। 30 वर्षमा त तपाईँको चेन्ज त हुनु पऱ्यो नि। 10 वर्षमा इन्डिया र चाइनामा परिवर्तन भयो होइन र। 2052 आग्रह गर्नुहुन्छ तपाईँलाई मतदान गर्ने प्रतिनिधि जो चयन भएर आउनु भएको छ वडा तहबाट होइन, मेरो यो सपना छ, म चाहिँ यो पार्टीको कास्की काङ्ग्रेसको सचिव भएँ भने। कास्की काङ्ग्रेस भने त फेरि यो गण्डकी प्रदेशको राजधानी पोखरा रहेको जिल्ला हो होइन। यसको नेतृत्वले समग्र प्रदेशको राजनीतिलाई अलिकति चलायमान बनाइदिन सक्छ होइन। त्यसो हुनाले मलाई यहाँ चाहिँ अझ महत्त्वपूर्ण स्थान सचिव भने त फेरि सङ्गठन भयङ्कर चलाउने कुरा पनि त छ नि त होइन। के भन्नुहुन्छ? मैले चाहिँ 3टा उद्देश्यलाई मैले प्राथमिकता दिएको छु। हिजो पनि मेरो उद्देश्य के हो त सचिव बन्ने भनेर। एउटा चाहिँ तपाईँको स्वास्थ्य सेवाको कुरा छ। राज्यले छोएपछि त्यो बिग्रियो, राज्य भस्मासुर जस्तो छ। राज्य सञ्चालन गर्ने सबै पार्टी छन्, सबैले गरेकै छन्, सबै प्रधानमन्त्री बनेकै हुन् है। उसले स्वास्थ्यमा लगानी गर्यो भने त्यो खतम स्वास्थ्य है। अब अहिले गण्डकी हस्पिटल जानुभयो भने सबभन्दा विपन्न मान्छे, निमुखा मान्छेहरू मात्रै त्यहाँ जान्छन् होइन।
र त्यहाँ अव्यवस्था छ, त्यहाँ सुविधा छैन, त्यहाँ चाहिँ तपाईँको सही तरिकाले चाहिँ बिरामीको चाहिँ रेखदेख गर्दैनन् भन्ने मान्छेलाई लाग्छ। त्यस कारणले गर्दा यति धेरै अरू अन्य अस्पतालहरू चाहिँ खुलेका छन्, सानसाना बेड गरेका खुलेका छन्। एउटा स्वास्थ्यको पाटोमा चाहिँ त्यहाँको सचिव बन्दाखेरि पनि हामीले केही सरकारी निकायले गर्ने ठाउँहरूमा के परिवर्तन गर्न सकिन्छ कि, र त्यहाँ परिवर्तन गर्दाखेरि चाहिँ के हुन्छ भने ग्रासरुटको मान्छेलाई, विपन्न र निमुखा मान्छेहरू, तल्लो लेभलका मान्छेहरूले सही उपचार समान रूपले पाउँछन्। मेरो एउटा चाहिँ यहाँ बस्दाखेरि मैले गर्न सक्ने, मसँग पैसा नभए पनि, शक्ति नभए पनि, एउटा त्यो स्वास्थ्य क्षेत्रको सुधार, स्वास्थ्य क्षेत्रको सुधार एउटा। अर्को यो राज्यको चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आउँदै गरेका पिँढीहरूको शिक्षा हो, नयाँ पुस्ताको शिक्षा हो। अब राज्य त भस्मासुरै हो भने मैले सरकारी स्कुल राज्यले चलाए, खतम भयो। ल हेर्नुहोस्, सबैभन्दा राम्रो भवन कसको? सरकारी स्कुलको। सबैभन्दा ठुलो तपाईँको जमिन प्रेमिसेस कसको? सरकारी स्कुलको। सबैभन्दा धेरै तलब कसको? सरकारी टिचरको। अनि त्यहाँभित्र पनि उहाँहरूको वृत्ति विकास सबभन्दा राम्रो कसको? सरकारी टिचरको। एउटा अधिकृतमा बसेको चाहिँ सरकारी टिचर चाहिँ उपसचिव हुनसक्छ, सहसचिव हुनसक्छ, सचिव हुनसक्छ। त्यो लेभलसम्म चाहिँ एउटा चाहिँ टिचर जान सक्छ। वृत्ति विकासको त्यति ठुलो सम्भावना छ, भइरहेका छन्, लोकसेवा दिएका छन्, लोकसेवा दिएर आउँछन्, होइन? अनि त्यसपछि चाहिँ रिजल्ट सबभन्दा कमजोर कसको? सरकारी स्कुलको। ठिक छ, शिक्षा स्वास्थ्य दुईटा पाटो चाहिँ अनि यो दुईटा पाटो। अर्को चाहिँ तपाईँको चाहिँ डेभलपमेन्टको कुरा, जोसुकै पनि तपाईँको स्थानीय सरकारमा अथवा केन्द्रीय सरकारमा गए पनि हाम्रो, अब म जिल्लामा काम गर्छु भने मैले कास्की जिल्लाको विषयमा सोध्छु, तर एडभोकेसी गर्दाखेरि चाहिँ हामी सबै देशवासीलाई नै यो कुरा जरुरी छ भनेर चाहिँ एडभोकेसी गर्ने हो, आवाज दिने हो। त्यो डेभलपमेन्टको कुरामा पनि होइन, एउटा पर्यावरणलाई चाहिँ तपाईँको संरक्षण गर्दै, प्रकृतिलाई संरक्षण गर्दै कसरी चाहिँ डेभलपमेन्टमा जान सकिन्छ, विकासमा जान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले स्थानीय सरकार, नगरपालिकासँग कोअर्डिनेसन गरेर, प्रदेश सरकारसँग कोअर्डिनेसन गरेर डेभलपमेन्टको एउटा खाका पनि के कारणले पोखरा यति सुन्दर छ, होइन? पोखराले के कसरी चाहिँ तपाईँको चाहिँ आर्थिक आर्जन गर्न सक्छ, होइन? यी कुराहरूलाई चाहिँ हेर्दै चाहिँ विकासको खाकामा चाहिँ हामी महानगर, प्रदेश र सरकारसँग पनि बसेर यो चाहिँ जरुरी छ भनेर भोलि हुनसक्छ मास्टर प्लानको कुराहरूमा चाहिँ हामीले प्रपोज गर्न चाहियो। यो समग्रताले चाहिँ के गर्छ भन्दाखेरि हामीले भनेको आर्थिक विकासले चाहिँ रोजगारी पनि ल्याउँछ, सम्पन्नता पनि ल्याउँछ, र स्वास्थ्यले चाहिँ नागरिक चाहिँ स्वस्थ हुन्छन्, उनीहरूको जीवनयापन सहज हुन्छ। शिक्षाले चाहिँ विवेकले भोलिको देशमा चाहिँ सही नेतृत्व ल्याउने काम गर्छ र यसलाई अगाडि बढाउँछ भनेर मैले एउटा सचिवको हिसाबले चाहिँ 3टा एजेन्डालाई चाहिँ अगाडि मैले सारेको छु। हुन त धेरै कुराहरू छन्, सबै कुरा सचिवले गर्न पनि सक्दैन, मैले जाने कुरा भनेर अर्थ पनि छैन। त्यहाँ समयको अन्त्यमा हामीलाई हेरिरहनुभएका आम दर्शकहरू र कास्की जिल्लाको हकमा तपाईँलाई पार्टी सचिवमा मतदान गर्ने मतदाता भनौँ न, प्रतिनिधिहरू के भन्नुहुन्छ? म चाहिँ अब चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, पद्धति नै परिवर्तन हुनुपर्छ, है? अब हामीले हेऱ्यौँ, हिजो पनि जिल्लामा चाहिँ तपाईँको मान्छेहरू बसेका थिए, त्यहाँ पनि सभापति थिए, त्यहाँ सचिव पनि थिए, त्यहाँ कोषाध्यक्ष पनि थिए, त्यहाँ सदस्यहरू पनि थिए। उहाँहरूले के गर्नुभयो? अब यति धेरै क्रिटिकल हुन पनि यो निर्वाचनको मुखमा चाहिँ तपाईँको राम्रो त होइन, तर मैले सुनेअनुसार त तपाईँको 2-4वटा पनि मिटिङहरू भएनन् रे जिल्लामा भन्ने सुनेको हो मैले, होइन? त्यसपछि जिल्लामा मिटिङै भएन भने त्यसले एक्जिक्युसन गर्ने, त्यसले काम गर्ने, होइन? उसले योजना बनाउने र एउटा पार्टीलाई चाहिँ तपाईँको चाहिँ जिल्लाको चाहिँ प्रमुख कार्यालयले चाहिँ कसरी चाहिँ बलियो बनाउनलाई चाहिँ मद्दत पुर्याउँछ, कसरी जिल्लाले चाहिँ अनि पब्लिकमा गएर नागरिककोमा, जनताकोमा गएर काम गर्न सक्छ भन्ने खालको चाहिँ मिटिङै नगरेपछि योजना बन्ने कुरा भएन, योजना नबनेपछि काम एक्जिक्युट हुने कुरा भएन, होइन? त्यही भएर हिजो जिल्लाका मान्छेहरूले गरेको काममा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने त्यसको निरन्तरता जरुरी छ, होइन? उहाँहरूलाई समर्थन गर्नु पऱ्यो। कतिजनाले रिपिट गर्ने इच्छा गर्नु होला, अन्य पोजिसनमा आउने इच्छा गर्नु होला, गर्नु पऱ्यो। होइन यो त भएन, हामीले सोचे जस्तो त यो त भएकै छैन, हामीले खोजेको चाहिँ पार्टी यस्तो पनि होइन, देश यस्तो पनि होइन, सहर यस्तो पनि होइन भन्ने हो भने परिवर्तनको लागि भोट गर्नुपर्छ। अहिले गर्नुहुन्छ कि अब तपाईँहरूको छोरा, अहिले हामीले देखिरहेको छौँ नि, हामी छोरा टोली आइसक्यो नि त, होइन? अब नाति टोलीलाई कुर्नु पऱ्यो, होइन? त्यो एकचोटि त परिवर्तन हुनै पर्यो। कहिलेसम्म यो देश रसातलमा जाने, होइन? काङ्ग्रेसका कार्यकर्ताहरूले त्यो राम्रोसँग निहाल्नुहोस् अनि मतदान गर्नुहोस्, त्यति नै भन्नु। यहाँलाई महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद गुरुजी, सबैलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस कास्कीको सचिव पदका उम्मेदवारको आकाङ्क्षी भनौँ, सचिवका आकाङ्क्षी युवा व्यवसायी समाजसेवी सिरोज कोइरालासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।